दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। अहिले मुलुक एउटा बहस निकै चर्को रूपमा सुरु भएको छ। मुलुकभित्र छिमेकी मुलुक भारतका गुप्तचर संस्था रका चिफको नेपाल भ्रमण र नेपालमा रहँदा उनले गरेका भेटघाट र छलफलका विषयलाई लिएर टिक्का टिप्पणी पक्ष र विपक्षमा आफ्ना मतहरू जाहेर गर्ने क्रम जारी रहेको छ। प्रधानमन्त्रीको तर्फबाट औपचारिक रूपमा भेटघाट भएको विषयवस्तुहरू स्पष्ट रूपमा बाहिर आए पनि अन्य नेतासँगका भेटघाटको विषयमा नेताहरूले आफूसँग भेटघाट नगरेको भनेर आफ्ना विज्ञप्ति मार्फत जनाइरहेका छन्। कुनै पनि देशका कुनै दूतका रूपमा वा कुनै कूटनीतिक कन्भेका रूपमा चाहिँ आउनुहुन्न भन्ने कुरा हुँदै हुँदैन। आउनुपर्छ। त्यसमा पनि छिमेकी मुलुकहरूसँग त हाम्रो सौहार्दपूर्ण सम्बन्ध हुनै पर्दछ, यसमा दुई मत भएन। तर छिमेकी मुलुक भारतको गुप्तचर संस्था रको चिफ नेपाल भ्रमण आउँदा उहाँ चाहिँ कुन तहमा आउनुभएको थियो र सिधै प्रधानमन्त्रीजीसँगको भेटघाटको र छलफलको विषयवस्तुहरू के थियो, अथवा यो कूटनीतिक मर्यादा र कट्सीभित्र भएको भेटघाट र छलफल थियो कि थिएनन्, आम चिन्ता र चासोको विषय बनेको छ। यस अर्थमा पनि यो भेटघाट र भ्रमणलाई महत्त्वपूर्ण मानिएको छ। गएको एक वर्षमा नेपाल र भारत बीचको सम्बन्ध निकै उतार चढावको बीचमा अगाडि बढिरहेका छन्। खास गरिकन कालापानी लिम्पियाधुराको नेपाली भूभागको बारेमा जुन एउटा बहस बेजोड रूपमा नेपालमा सुरु भयो, संविधानमा पनि नक्सा परिवर्तन गरी कालापानी लिम्पियाधुरासम्मको भूभाग नेपाली नक्सामा समावेश गरियो। त्यसपछि उत्पन्न भएका अवस्थामा नेपाल र भारत बीचको सम्बन्धलाई लिएर निकै उतार र तनावपूर्ण रूपमा व्याख्या विश्लेषण भइरह्यो र अहिले भारतको गुप्तचर संस्था रको चिफको नेपाल भ्रमण, प्रधानमन्त्रीजीसँगको भेटघाट र अपुष्ट अन्य नेतासँगको भेटघाटको विषयवस्तु र त्यसपछि केही समयपछि पुनः भारतीय सेनाका प्रमुखको घोषित नेपाल भ्रमणको सन्दर्भ, नेपाल भारतको सम्बन्धलाई लिएर बहस विश्लेषण, चिन्ता र चासोको विषय बनिरहेको छ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ परराष्ट्रका जानकार, लामो समयदेखि परराष्ट्र क्षेत्रमा रहेर अध्ययन, अनुसन्धान र परराष्ट्र सेवामा एउटा अनुभव बटुल्नुभएका परराष्ट्रका दिग्गज जानकार समेत हुनुहुन्छ र उहाँ चाहिँ करियर डिप्लोमेट्सहरूको एसोसिएसनको वरिष्ठ अधिकारी पनि हुनुहुन्छ। डाक्टर रामभक्त पीवी ठाकुर सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत गर्न चाहन्छु कार्यक्रममा। नमस्कार। नमस्कार। मेरो पहिलो प्रश्न, यहाँ इमेज दिउँ न प्लिज। मेरो इमेज तपाईँ कहाँ आएको होइन होला, आवाज नै सुनेर हजुरले उत्तर दिनुपर्ने हुन्छ। ठीक छ। मेरो पहिलो प्रश्न के हो भने डाक्टर साहब, भारतीय गुप्तचर संस्था रको अहिलेको नेपाल भ्रमण र सन्दर्भलाई हेर्दा र यो क्राइसिसको बेलाको यो भ्रमणलाई हेर्दा चाहिँ र प्रधानमन्त्रीजीसँगको भेटघाटको विषयवस्तुलाई हामीले एक ठाउँमा राख्यौँ भने यो भेटघाटलाई कूटनीतिक मर्यादाभित्र, कूटनीतिक मापदण्डभित्र, कूटनीतिक छलफल र एजेन्डाभित्र कसरी हामी यसलाई चाहिँ मिलान गरेर हेर्न सक्छौँ? यसको सन्देश के हो, यसको अर्थ के हो? यो यहाँले उठाउनु भएको प्रश्न धेरै जायज र सान्दर्भिक छ अनन्तजी। धन्यवाद, तपाईँले समसामयिक कुरामा यो कुरा उठाउनु हो। आज सम्पूर्ण नेपालमा या हरेक जागरुक वर्गमा, कूटनीतिक वर्गमा यो कुराको चाहिँ धेरै चर्चा भइरहेको छ। कति मान्छे ठिक भनिरहेछन्, कति मान्छे बेठिक भनिरहेछन्। कूटनीतिक आफ्नै मर्यादा छ,
शिष्टाचारका आफ्नै पाइलाहरू छन्। राष्ट्र राष्ट्रको सम्बन्धमा हामीले चाहिँ हिँड्नुपर्ने र अपनाउनु पर्ने नीतिहरू छन्। यी सबै कुराहरूको ध्यानमा राखेर हामीले यसलाई चाहिँ अवलोकन गर्नुपर्ने कुरा हुन्छ। तर यसबाहेक चाहिँ अहिलेको वर्तमान अवस्था जसले चाहिँ हरेक सिचुएसनलाई गभर्न गरिरहेको छ, त्यसमा पनि हाम्रो ध्यान जानुपर्ने एकदम जरुरी छ। जो सिचुएसन आज भारत नेपालको इतिहासमा सबभन्दा तल्लो स्तरमा यदि पुगेको छ भने अहिले नै हो। योभन्दा तल्लो स्तरमा नेपाल र भारतको सम्बन्ध कहिले पनि ठोकिएको थिएन। दुर्भाग्यको कुरा हो, किनभने भारत नेपाल एउटा यस्तो मित्र हुन्, एउटा चाहिँ नम्र मासुको सम्बन्ध भएको मित्र। त्यो मित्रतामा चाहिँ के कति कारणले यस्तो बाधा पुग्न गयो, त्यो आफैमा दुःख र दुर्भाग्यपूर्ण कुरा हुन्। हामी बिचमा यस्तो सम्बन्ध नराम्रो सम्बन्ध हुनै हुँदैन। र अब मानव के भयो केही कारणले गलतफहमी छ भने त्यसलाई सुधार गर्ने र फेरि ट्र्याकमा ल्याउने उचित कदमहरू चाल्न यो अत्यन्त जरुरी कुरा हो। त्यसमा दुवै देशले पाइलाहरू चाहिँ चाल्नुपर्छ। नेपालले पनि आफ्नो पाइलाहरू चालेका छन् र अहिले चाहिँ भारतले पनि यसलाई चाहिँ अनुभव गरेर या यसलाई चाहिँ मनमा चाहिँ मानेर नेपालसँग सम्बन्ध हामीले राम्रो बनाउनु पर्छ, बाधाहरू के छन् बुझेर हटाउनु पर्छ भन्ने प्रयास गरेको हो। त्यसले गर्दाखेरि यो चाहिँ भिजिट भएको हो भन्ने म अनुमान गर्छु। तर मलाई थाहा छैन कि यो भिजिटमा उहाँहरू के कुरा गर्नुभयो। तर डाक्टर साहब, तपाईँ परराष्ट्रमा लामो समयसम्म रहनुभयो। कुनै पनि छिमेकी मुलुकका दूत होस् वा कुनै चाहिँ ठुला वरिष्ठ अधिकारीहरू हुन् वा कुनै चाहिँ छिमेकी मुलुकका प्रधानमन्त्रीको चाहिँ स्पेशल कन्भेहरू चाहिँ आउनलाई चाहिँ समस्या भएन। यिनीहरूलाई चाहिँ आउन दिन पनि समस्या भएन। छिमेकी मुलुकहरूका चाहिँ दूतहरू आउनु पनि एकदमै चाहिँ ठिक हो। तर उहाँ कुन स्टाटसमा आउनु भएको थियो र कुन स्टाटसमा प्रधानमन्त्रीजीसँग भेट्नुभयो, यो शेड्युल भ्रमण थियो वा अनप्लान हठात थियो भन्ने कुराले त महत्त्व राख्दो हो नि कूटनीतिमा। यो कुरा तपाईँको कुरा म त्यसैमा आइरहेको थिएँ। मैले प्रथम कुरा चाहिँ भने त्यो समयको कुरा र समयको माग गर्नुपर्ने कुरा गरेँ। अब अहिले वर्तमानको कुरा गर्दैछौँ कि जुन किसिमले चाहिँ गुप्तचर संस्थाका प्रमुख आउनुभयो नेपालमा र आएर प्रधानमन्त्रीजीलाई भेट्ने र अरू पनि मैले पेपरहरूमा पढ्दाखेरि अरूहरू पनि भिभिआइपीहरूलाई भेट्नुभयो। यो कुरा चाहिँ कूटनीतिक मर्यादाभन्दा बाहिरको कुराहरू। यस्तो किसिमले यदि उहाँले चाहिँ आएर व्यक्तिगत भेटघाट गरेर जानुभएछ भने यो व्यक्तिगत भ्रमण हो, त्यसैमा चाहिँ राय विचार गरेर जाँदै हुनुहुन्छ। तर यदि यो औपचारिक भ्रमण हो भने यस्तो किसिमको भ्रमणले दुई देशको बिचमा एउटा डिप्लोमेटिक जुन नर्म्स हो, डिप्लोमेटिक र चाहिँ प्रोटोकलका कुराहरू छन्, त्यसलाई चाहिँ त्यति राम्ररी एड्रेस गरेको मलाई लाग्दैन। मानौ कि यही समस्या एकछिन उल्टा हेर्नुहोस्, हाम्रो चाहिँ गुप्तचर विभागको प्रमुख गएर त्यहाँ म मोदीजीलाई भेट्छु भनेको भए तपाईँ हाँस्नुहुन्छ। अहिले मेरो चाहिँ कन्सर्न के हो भने हाम्रो दिल्लीमा रहनुभएका नेपालको चाहिँ प्रतिनिधिको चाहिँ रूपमा रहनुभएका भारतको लागि नेपाली राजदूतले त लामो समयसम्म प्रयास गर्दा पनि अझैसम्म पनि भारतका प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने अवसर पाउनु भएको छैन। तर भारतीय एउटा चाहिँ गुप्तचर संस्थाका व्यक्ति नेपाल आएर सिधै एयरपोर्टमा ओर्लिएर प्रधानमन्त्रीको चाहिँ निवास पुग्नुहुन्छ, भेटघाट गर्नुहुन्छ। यसलाई हामीले चाहिँ व्याख्या गर्दा कसरी बुझ्ने, विश्लेषण कसरी गर्ने? दुईटा कुरा छ अनन्तजी, एकदम राम्रो कुरा भन्नु। दुईटा कुरा छ। एउटा कुरा के भने सम्बन्ध बिग्रिरहेछ, सम्बन्ध कसरी सुधार्ने, त्यतातिर भारत पनि चिन्तित देखियो, नेपाल पनि चिन्तित छ। अर्को कुरा जुन प्रयास गरिरहेछ त्यो एप्रोप्रिएट प्रयास हो कि होइन, शिष्टाचारले मिल्ने प्रयास हो कि होइन, त्यसले राम्रो कुरा देखाउँछ कि देखाउँदैन, यो कुरा अर्को फेरि पार्ट हो। यो गर्दाखेरि चिन्ता देखाउनु पार्टमा चाहिँ दुवै पक्षले हामी राम्रो भन्छौँ, 100 का 100 नम्बर दिन्छौँ। तर जुन किसिमले चाहिँ एउटा रको प्रमुख आएर प्रधानमन्त्रीसँग आएर राय विचार गर्नु, त्यो चाहिँ मेरो विचारमा त्यो कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा हो। यस्तो गर्नु हुँदैन थियो। तपाईँले म एउटा कुरा सम्झाउँछु, आजभन्दा 4-5 महिना अगाडिदेखि मैले लेखेछु र भने छु माध्यमबाट कि एउटा चाहिँ स्पेशल इन्भोय पठाउनुहोस् नेपाललाई भन्दैछु म। तपाईँ मन्त्री नपठाउनुहोस्, तपाईँ
परराष्ट्र सचिव नपठाउनुहोस्। अहिले सम्बन्ध यति बिग्रिया छ कि हाम्रो डिप्लोमेटिक प्र्याक्टिसमा यस्तो सम्बन्ध बिग्रेपछि मन्त्री गएर सचिव गएर केही गर्दैन, मुख लटकाएर फर्केर आउँछ। त्यसको लागि त्यसमा अवस्था के हो भने प्रयास के गरिन्छ भने अन्तर्राष्ट्रिय रूपमा स्पेशल इन्भोय जान्छ। स्पेशल इन्भोय यहाँका कुराहरू बुझेर जान्छ, त्यहाँ कुराहरू आफ्नो बढाक्छ, त्यहाँको नाडी छामेर आउँछ, कति गर्ने कति नगर्ने, कुन चाहिँ कुन बेला गर्ने, कति बोल्दाखेरि हुन्छ अथवा अहिले यसरी स्टार्ट गरौँ भन्ने यो स्पेशल इन्भोयको काम हुन्छ के। यो कुरा मैले डिप्लोमेटिक नर्म अनुसार प्र्याक्टिस अनुसार गरौँ भनेर मैले विभिन्न तरिकाले चाहिँ यो सरकारले सुनाइराखेँ भनिराखेँ। तर यो कुरा नेपालबाट भएन, यसैको अर्को रूप चाहिँ भारतबाट देखेँ मैले। अब यसरी हेरौँ त डाक्टर साहब, तपाईँले बताएको कुरा हो, कुनै पनि डिप्लोमेटिक भेटघाट वा कुनै देशको कुनै चाहिँ हाई लेभलको चाहिँ कोही अब पदाधिकारी वा कोही चाहिँ इन्भोयको रूपमा नेपाल आउनु दुईटा तरिका हुन्छ। या त नेपालबाट हामीले चाहिँ उहाँलाई निमन्त्रणा गरेपछि उहाँ आउने हो, वा त सम्बन्धित देशका सुप्रिमोले वा त्यहाँको चाहिँ प्रधानमन्त्रीले वा त्यहाँको चाहिँ परराष्ट्रले चाहिँ आफ्नो चाहिँ स्पेशल दूतको रूपमा चाहिँ नेपाल पठाउने हो। मिडियाका न्युजहरू हेर्दा नेपालको चाहिँ प्रधानमन्त्रीको तर्फबाट जे चाहिँ भेटघाट गरेको र छलफलका विषयवस्तुहरू बाहिर आएका छन्, निमन्त्रणा गरेको हो कि आफै आएका हुन्, जबरजस्ती आएका हुन् वा बाइफोर्स आएका हुन्, के आएका हुन्, यी कुराहरू चाहिँ क्लियर हुनुपर्छ कि पर्दैन? एउटा चाहिँ सामान्य स्वाधीन देशको लागि आवश्यक छ कि छैन? यो यसको प्रोसेस के हो भने जस्तो मैले अघि जिक्र गरेँ नि कि मैले भनिरहेको छु कि स्पेशल इन्भोय भारत पठाउनुहोस्। स्पेशल इन्भोय भारत पठाउनुको चाहिँ प्रोसेस के हुन्छ भने हामीले भारतलाई उसको राजदूतको थ्रु यो खबर दिन्छौँ कि हामीले विशेष आफ्नो इन्भोय पठाउँदैछौँ, कृपया उसलाई रिसिभ गर्नुहोस्। उसले चाहिँ यहाँको सबै कुराहरू यहाँ बताउँछ, यहाँको कुरा बुझेर आएर चाहिँ यहाँ हामीलाई चाहिँ उचित किसिमले चाहिँ कदम चलाउन या प्रयास गर्न या कार्यवाही गर्न चाहिँ सजिलो हुन्छ भनेर हामीले एउटा हाम्रो अनुरोधले हामी पठाउँछौँ र उताको भारतले चाहिँ दिल्लीले चाहिँ स्वीकार गर्छ अनि स्पेशल इन्भोय जान्छ। उहाँ चाहिँ आउनुभयो, मैले एक्सपेक्ट के गरेको थिएँ भने यदि नेपालको गएन भने भारतकै नै स्पेशल इन्भोय आउँछ आएर चाहिँ, त्यो मेरो अनुमान थियो र आएर चाहिँ यहाँ कुरा यस्तै नाडी छामेर कुरा बुझेर कति जाने, समस्या के हो, अहिले तुरन्तै विस्फोटक स्थिति के हो, कहाँ एड्रेस गर्नुपर्ने, सबै कुरा बुझेर जान्छ। त त्यो आएको भए यदि पोलिटिकल फिगर एउटा अनबायस्ड फिगर आएको भए जसले चाहिँ एउटा विद्वान व्यक्ति जसले भारत नेपालको महत्त्वलाई एकदम राम्ररी बुझ्छ, जसले मित्रतालाई टुट्न दिनु हुँदैन भन्छ, न भारतको पक्ष न नेपालको पक्ष, त्यस्तो मान्छे पनि त हुन्छन्, हाम्रो नेपालमा पनि छन्, भारतमा पनि छन्। त्यो मान्छे आएर चाहिँ आज बुझेर गएको भए आजको यो धेरै नै वेलकम गरिन्थ्यो। किनभने हामीले स्पेशल इन्भोय मागिरहेको थियौँ, नेपालले पठाएन, भारतले पठायो, ठिक छ। तर यदि स्पेशल इन्भोयको रूपमा उहाँ नै आउनु भएको छ र भने त एउटा कर्मचारीको रूपमा आएर स्पेशल इन्भोय भनेर जानुभन्दा त उहाँको राजदूतै यहाँ हुनुहुन्छ, राजदूतले नै चाहिँ सर्व अधिकार सम्पन्न एक्स्ट्रा अर्डिनरी प्लेनिपोटेन्सियरी हुनुहुन्छ, उहाँले नि त्यो सब कुराहरू सरकारले सुनाएर चाहिँ केही कुराहरू लिएर पठाइरहनु सक्नुहुन्थ्यो। त यो एउटा के देखियो भने शिष्टाचारको हिसाबले र स्टेट टु स्टेट रिलेसनको हिसाबले र उहाँले सोझै आएर प्रधानमन्त्रीलाई भेट्नुपर्ने आवश्यकताको हिसाबले मलाई लाग्छ कि त्यो अलिकति त्यसमा चाहिँ हामी मर्यादाको पालन गरेको भए धेरै राम्रो हुन्थ्यो। अब यति बनिसकेपछि तपाईँलाई चाहिँ फेरि परराष्ट्रको चाहिँ तपाईँ लामो समय चाहिँ परराष्ट्र मन्त्रालयमा रहेर देश विदेश घुम्नु भएको छ, धेरै चाहिँ ठाउँमा चाहिँ तपाईँ चाहिँ प्रोटोकलको रूपमा चाहिँ तपाईँलाई यो कुराहरू धेरै राम्ररी थाहा छ, मैले बताइरहनु परेन। यस्ता किसिमका भिजिटहरू खास गरिकन नेपाल भारतको सम्बन्धमा हामीले बहस गरिरहँदा यस्ता किसिमका भिजिटका चाहिँ सन्दर्भ र एजेन्डाहरू, भेटघाटका विषयवस्तुहरू, भेटघाट गरेका व्यक्तिहरूसँगका विषयवस्तुहरू किन सधैँ अपारदर्शी र विवादमा तानिन्छ? यसको पछाडिको कारण चाहिँ के हो? हो, ठिक छ, तपाईँले भनेको कुरा ठिक हो, जनताले पनि यही प्रश्न गरिरहेछन्। तर यो हुन्छ के भने दुई देशको बिचमा कहिलेकाहीँ सम्बन्ध यति कटु भएर गइरहेको हुन्छ, संवेदनशील कुराहरू यति भइरहेका हुन्छन् कि जसको एउटा गलत एस्टिमेटले, एउटा गलत इन्टरप्रिटेसनले स्थिति झन् चाहिँ खराब भएर जान सक्ने सम्भावना हुन्छ। त्यस अवस्थामा हामी तत्कालका कुराहरू तुरन्तै बाहिर दिँदैनौँ
र द्विपक्षीय हितमा दुसैको स्वार्थलाई विचार गरेर हामीले कुरा गरिरहेका हुन्छौँ। जबसम्म चाहिँ म्यानेजेबल स्थिति आउँदैन तबसम्म त्यो कुरा बाहिर जाँदैन। त त्यो कुरा के भने अत्यन्त विकट र चाहिँ सङ्कट परेको बेलामा हामी गर्छौँ। म यही अनुमान गर्छु भारत नेपालको सम्बन्ध अहिले सङ्कटमा छ। त्यसलाई सुधार्नलाई हामी कसरी गरौँ, किनभने हामीले एउटा कुरा पनि बाहिर निकालिदियौँ भने फेरि हामी त धेरै एनालिसिस गर्ने व्यक्ति हौँ, तुरन्तै उसको 100वटा एनालिसिस गरेर अनेक कुरा निकालिदिन्छौँ। कुरा के हुन्छ हुँदैन त्यसले अलि स्थिरता दिनुहोस्। मैले भने नि एउटा सम्बन्धमा म चाहिँ त्यति सहमत भइनँ, किनभने त्यो लेभल मिलेन। उहाँले चाहिँ आएर एउटा अर्को मान्छे आएको भए झन् राम्रो हुन्थ्यो। तर अर्को कुरामा के भन्छु भने एउटा सङ्कट परेको बेलामा यदि द्विपक्षीयको सम्बन्ध सुधार्न चाहन्छ भने त्यसलाई एउटा चाहिँ हामीले मौका दिनुपर्छ र त्यसलाई त्यसै रूपमा लियौँ। एउटा स्वाधीन देशको लागि, एउटा स्टेटको लागि, एउटा चाहिँ हामी भनौँ न हाम्रो सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्रीको हैसियतमा हाम्रो चाहिँ परराष्ट्र वा कूटनीतिक सञ्चालन गर्दा स्टेटको हेडले को व्यक्तिसँग भेट्ने को व्यक्तिसँग नभेट्ने एउटा त मर्यादा पक्कै पनि छ होला। तर दुई देशबीच देखिएको समस्या समाधान गर्नका लागि कर्मचारी स्तरमा डिल गर्ने कि राजनीतिक स्तरमा डिल गर्ने कि कूटनीतिक स्तरमा डिल गर्ने समयको गाम्भीर्यता, विवादको विषयवस्तुको चाहिँ वेट र त्यसको दीर्घकालीन चाहिँ असरहरूको बारेमा चाहिँ हेर्दा चाहिँ अहिलेको भिजिटलाई भारतले चाहिँ नेपाललाई चाहिँ अन्डरस्टिमेट गरेको हो वा हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यहाँको एकजना चाहिँ अधिकारी पठाएर चाहिँ अलिकति कम आँक्ने प्रयास गरेको हो भन्ने एङ्गलबाट विश्लेषण गर्न सकिन्छ। यो त ठिकै हो। यो भन्नु कुरा र सोच्नु कुरा स्टेट टु स्टेट रिलेसनमा यो स्वाभाविक हो। यो प्रजातन्त्रको जमाना हो। हामीले इक्वल स्टेटसमा कुरा गर्छौँ। इक्वल फुटिङमा दुईटा स्टेट हुन्छ। देश सानो होस् ठुलो होस् एउटै मूल्य हुन्छ, एउटै शक्ति हुन्छ। त्यसलाई हामीले चाहिँ त्यसमा नै दुई मत राख्नै सक्छौँ। तर रह्यो के भने अझ मैले भने नि अघि विशेष दूत एउटा चाहिँ विद्वान व्यक्ति आएको भए त्यो बढी नै हामीले चाहिँ त्यसलाई एप्रिसिएट गर्थ्यौँ र त्यो राम्रो हुन्थ्यो। हामीले त्यसैको आशा पनि गरेका थियौँ। तर कर्मचारी पठाएर हुनसक्छ कि त्यहाँ पनि त्यस्तो मान्छे थिएन कि हामी कहाँ त मान्छे भएन, नत्र हाम्रो सरकारले त पठाइहाल्थ्यो। हाम्रो सरकारलाई लाग्यो कि त्यस्तो मान्छे यहाँ नेपालमा छैन, विशेष दूत कसलाई पठाउँ, त्यसैले त्यहाँ पनि त्यस्तो होला भनेर अनुमान गरौँ। अब अहिले हाम्रो मेन कुरा के हो भने यो सम्बन्धलाई सुधार गरौँ, यसलाई एउटा मौका दिउँ र यो भिजिटलाई सम्बन्ध सुधार्नतर्फ चाहिँ एउटा प्रयास हो कि भनेर मानौँ। यद्यपि शिष्टाचारको मर्यादाले यो कुरा चाहिँ त्यति चाहिँ प्रशंसा गर्न सकिँदैन। ओके, यसरी पनि हेरौँ न। पहिला एउटा चाहिँ टेन्डेन्सी र ट्रेन्ड के देखियो भने भारतका चाहिँ नेताहरू चाहिँ पशुपति दर्शन गर्न आउने र त्यसको आडमा चाहिँ कतिपय चाहिँ विषयवस्तुहरूलाई सेटल डाउन गर्ने र कतिपय चाहिँ मिसअन्डरस्ट्यान्डिङहरूलाई चाहिँ न्यारो डाउन गर्ने चाहिँ प्रयासहरू भएको चाहिँ देखिन्छ। अहिलेको अवस्थामा पशुपति पनि बन्द छ, महामारीको अवस्था छ। पशुपति दर्शन गर्ने नाममा आएर चाहिँ अनौपचारिक तरिकाले भेटेको भए चाहिँ एउटा चाहिँ मान्छेले चाहिँ यसको चाहिँ प्राथमिकता र यसको उद्देश्यको बारेमा त्यति चर्चा परिचर्चा गर्दैन थियो होला। तर यहाँ त सिधै रूपमा चाहिँ स्पेशल प्लेनबाट आएर त्रिभुवन विमानस्थलमा ओर्लेर सिधै भेटघाट गरिन्छ, आफ्नो टिम लिएर आउनुहुन्छ। यसको पछाडिको अब कन्टेन्टमा कुरा गरौँ। दुईटा प्रश्न गर्न चाहन्छु एक साथ। नेपालको तर्फबाट हेरौँ, नेपालको जुन पोजिसन दिएको थियो कालापानी, लिम्पियाधुरा र लिपुलेकको सवालमा जुन स्ट्यान्ड क्लियर गरेका थियौँ हामीले, एकदमै दह्रो स्ट्यान्ड क्लियर गरेका थियौँ र हाम्रो संविधान के अरे व्यवस्थापिका संसदबाट पनि हाम्रो चाहिँ संविधानलाई संशोधन गरेर हाम्रो नक्सामा चाहिँ लिम्पियाधुरा लिपुलेकको चाहिँ भूभागलाई समेटेका थियो। त्यसपछि देखिएको चाहिँ आरोप प्रत्यारोपको कूटनीतिक नेपाल भारत सम्बन्धको विषयवस्तुलाई लिएर नेपालको यो गुप्तचर संस्थाको प्रमुखको नेपाल भ्रमणपछि नेपालको पोजिसन युटर्नको अवस्थामा हो भारत र नेपालको सम्बन्धलाई लिएर। के को अवस्थामा? युटर्नको जुन पोजिसन थियो त्यो पोजिसनबाट हामी चाहिँ फ्लिप गरेको हो। युटर्न हो। यो कस्तो भने हामीले सबभन्दा पहिले यसलाई हामी प्रेस्टिज इस्यु बनाउनु हुँदैन। अहिले स्थिति यति खतरनाक छ र यति संवेदनशील छ र यति सङ्कटपूर्ण अवस्थामा हामी दुईजना छौँ कि हामीले दुइटैले आफ्नो इगोलाई अहिले छोडिदिनुपर्छ।
हामीले आफ्नो चाहिँ इगो नराखेर खुला मनले समस्या के हो, समस्यालाई राम्ररी हामी बुझौँ र जे सही कुरा हो त्यसलाई मानौँ। त्यसमा यदि समस्या फेरि आउँछ भने फेरि मित्रतापूर्वक कुरा गरेर त्यसको बाटो पहिल्याउँ, यो एउटा सही कुरा हो हामीले गर्नुपर्ने। त्यसैले यसलाई हामीले यु टर्न भनेर भारतले यु टर्न लियो भने पनि नभनौँ, तर के भने भारतले प्रयास गर्यो, यो प्रयास त नेपालले गरोस् भनेर मैले चाहेको थिएँ। तर अझ यो राम्रो कुरा के भने भारतले नै प्रयास गर्यो, तर एउटा विद्वान पठाएको भए भारतलाई अझ म धेरै वाह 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 भन्थेँ। त उहाँले चाहिँ एउटा कर्मचारीलाई विश्वासको मान्छे होला, अवश्य चाहिँ एउटा केही मेसेज लिएर, कुनै आइडिया लिएर, कुनै तरिका लिएर आउनुभयो होला, कम्युनिकेट गर्नुभएको होला, अनि त्यो धेरै संवेदनशील भएको हुनाले अहिले चाहिँ बाहिर आएन होला, यस्तो अनुमान गर्न सकिन्छ। तर यो यु टर्न लिने पनि नभनौँ, भारतले जुन हामीले पनि गर्नु पर्थ्यो त्यो प्रयास चाहिँ एउटा गरेर देखायो, त्यो राम्रो हो। अझ स्तर चाहिँ अर्को भएको भए दबावको रूपमा हेर्ने भारतको कि यो आग्रहको रूपमा र नेपाल भारतको बिग्रिँदै गएको सम्बन्धलाई होइन, जसरी भए पनि सुधार्नुपर्छ, एउटा चाहिँ इक्वल स्ट्याटसको रिलेसनलाई चाहिँ पुनर्ताजगी प्रदान गर्ने रूपमा लिने डाक्टर साहब। हेर्नुहोस्, एउटा यो तपाईँको माध्यमबाट आज मैले यो सबै भारत नेपालको शुभेच्छु जो हुनुहुन्छ, जो भन्नुहुन्छ कि म एकदम शुभेच्छु छु, त्यो भारतको मान्छे हुन् या नेपालको मान्छे हुन्, उनले दुई तीनवटा कुरा राम्ररी बुझ्नु पर्यो। यदि भारत नेपाल चलाउन चाहनुहुन्छ, जुन चाहिँ पौराणिक कालदेखि आजसम्म अत्यन्त मधुर भएर चलेको थियो, र त्यसलाई साँच्चीकै चलाउन चाहनुहुन्छ भने मैले बुझेको, हेर्नुहोस् म त तराईको मान्छे हुँ, भारतमा पढेँ, दिल्लीमा म नेपाल एम्बेसीमा सेवा गरेँ, कार्यवाहक राजदूत भएर बसेँ, कहीँ त्यहाँ गएर भारतको प्रधानमन्त्रीजीसँग काम गरेँ, अटल त्यो चाहिँ आइके गुजराल साहबलाई भारतबाट नेपाल लिएर आएँ, त्यसबेला भएका सम्झौता इत्यादि छँदैछ, महाकाली ट्रिटी गर्दाखेरि मै नेपाल भारतमा थिएँ। यी सब कुराहरू मैले जति बुझेको छु, म तीनवटा कुरा ती विद्वान साथीहरूलाई बताउन चाहन्छु। त्यो तीनटा कुरा यदि भारत नेपाललाई तपाईँले राम्रो चाहनुहुन्छ भने तीनटा कुरा बुझ्नुहोस्, खालि माथि माथिको कुरा बुझेर नजानुहोस्। हामीले बिगारिदिन्छौँ भारत नेपाल, र भारत नेपाल बिग्रियो भने भारतको पनि राम्रो हुँदैन र नेपालको पनि राम्रो हुँदैन। नम्बर वान यो के हो भने हामी दुईटै नेताहरू यो भन्न थाक्दैनौँ कि भारत नेपालको सम्बन्ध सागरभन्दा पनि गहिरो छ, सगरमाथा भन्दा पनि उच्च छ। ठिक हो छ, तर तपाईँले यो किन बिर्स्नुहुन्छ कि सागरभन्दा गहिरो हो भने सागरमा ज्वार भाटा आउँछ, ज्वार भाटा आयो भने तपाईँ अरे तुफान आयो बर्बाद भयो भन्नुहुन्छ। सागर हो भने त ज्वार भाटा आउँछ, त्यसलाई म्यानेज गर्नुहोस् तपाईँ नेता हो भने। र सगरमाथा भन्दा माथि हो भन्नुहुन्छ भने त्यो बर्फबारी हुन्छ, त्यसलाई पनि म्यानेज गर्नुहोस्। एउटा उच्चताको पनि हामीले खिताब लिने, गहिराईको पनि खिताब लिने, र त्यसमा आउने जुन स्वाभाविक प्रक्रिया हो त्यसबाट भाग्ने, यो हाम्रो नेताहरूले चाहिँ बुझ्नु पर्यो कि यदि या त तपाईँले सागरको गहिराई होइन भनिदिनुहोस्, हामी चाहिँ नदी जस्तो माथि माथि सतही हो भन्नुहोस्, हामी चाहिँ मामुली एउटा पहाड 100 फिटको पहाड हो भन्नुहोस्, तर सगरमाथा भन्नुहुन्छ, हिन्द महासागर भन्नुहुन्छ भने त्यो ज्वारभाटा र बर्फबारीको पनि कल्पना गर्नुहोस् र त्यसलाई म्यानेज गर्नुहोस्। त्यही तपाईँको नेताको गुण हो, यदि छैन भने तपाईँहरू नेतै होइन। 1 2 भारत नेपालको सम्बन्ध कस्तो हो भने आँखा र हातको सम्बन्ध हो। तपाईँ छक्क पर्नुहुन्छ के भनेको मैले आँखा हातको सम्बन्ध। जब आँखा रुन्छ हात अटोमेटिक गएर पुस्न जान्छ, आँखाले भन्छ मेरो आँखा पुछ्दै, आँखा जब रुन्छ हात अटोमेटिक गएर पुस्न थाल्छ। तर जब हातमा चोट लाग्छ आँखा आफै मैले झरर आँसु खसाउन थाल्छ। हातले भनेको हो आँखाबाट आँसु झार। यो सम्बन्ध बुझ्नुहोस्। भारत नेपालका मित्रहरू जो चाहिँ चाहनुहुन्छ यो सम्बन्ध राम्रो होस् भनेर यो गहराइमा जानुहोस्। हातमा चोट लाग्न साथ आँखा तरर आँसु दिन थाल्छ र आँखामा चोट लागेपछि हातले पुस्न जान्छ। यो हो सम्बन्ध। भारतलाई पीडा भयो भने नेपाललाई दुख्छ, नेपाललाई पीडा भयो भने भारतलाई दुख्छ। सम्बन्ध यो हो। यो सम्बन्ध हामीले बिगारेर अहिले कहाँको कहाँ पुर्याएछौँ, एकचोटि त्यो पनि विचार गर्नुहोस्। ओके वेल डाक्टर साहब, अहिलेको स्थिति हेर्दा रक्षा मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्रीज्यूले चाहिँ सम्हालिरहनु भएको छ। यस अर्थमा पनि यो भेटलाई चाहिँ महत्त्वपूर्ण रूपमा मान्न सकिन्छ होला। दोस्रो महत्त्वपूर्ण कुरा के छ भने
केही समयपछि अब भारतीय सेनाका प्रमुखको चाहिँ औपचारिक घोषित नेपाल भ्रमण हुँदैछ। यस अर्थमा पनि यसलाई व्याख्या गर्न सकिन्छ। यो दुईटा अहिलेको चाहिँ गुप्तचर संस्थाका प्रमुखको नेपालको भ्रमण, भेटघाट र छलफलका विषयवस्तु र औपचारिक रूपमा हुने भारतका चाहिँ सेना प्रमुखको चाहिँ औपचारिक नेपाल भ्रमणको सन्दर्भमा हुने छलफल र अन्य द्विपक्षीय सम्बन्धका विषयवस्तुहरूको पूर्व तयारी वा त्यसको चाहिँ फाउन्डेसन तयारीको रूपमा चाहिँ हामी बुझ्दा वा व्याख्या गर्दा ठिक हुन्छ कि यसको पछाडि पनि अन्य केही त्यस्ता चाहिँ अदृश्य विषयवस्तुहरू छन् जुन चाहिँ हामी नाङ्गो आँखाले हेर्न सकिरहेका छैनौँ, देख्न सकिरहेका छैनौँ? हो, यो एउटा यो मलाई के लाग्छ भने हेर्नुहोस्, सामान्य त्यहाँ भएको भए भारतको महारथी आउँदै हुनुहुन्छ आर्मी चिफ, त्यो चाहिँ एउटा कूटनीतिक पहलबाट नोटबाट भारतकै राजदूतले हामी कहाँ दिनुहुन्थ्यो र हामीले सब प्रिपेरेसन गर्थ्यौँ। हाम्रै पनि महारथी प्रधान सेनापति इन्डिया जानुहुन्थ्यो, मै त्यहाँ दिल्लीमा थिएँ, मैले पनि त्यो नोट लगेर त्यहाँ परराष्ट्रमा दिएर मैले उहाँको भिजिट गराएको थिएँ र उहाँको अनररी र्याङ्क दिलाएको थिएँ, खडा भएको थिएँ, दिलाउने के खडा भएको थिएँ म पनि दर्शकको रूपमा। त यो एउटा सामान्य प्रश्न छ। तर आजको सम्बन्धमा जबकि सम्बन्ध एउटा लिपुले कालापानी लिपियाधुराले गर्दाखेरि साह्रै नराम्रै सम्बन्ध भएको छ, यो हामी मान्नुपर्छ, भारतले पनि मान्नुपर्छ, नेपालले पनि मान्नुपर्छ। अब रह्यो कि यो सम्बन्ध किन खराब छ भनेर भारत किन यस्तो नेपाल यस्तो किनभने त्यहाँ समझदारीको कमी देख्छु। भारतको समझदारीमा के छ भने अर्को एउटा खोला बग्छ लिपु लेकबाट, त्यही हो नदी, त्यसैले चाहिँ यो जम्मै भाग मेरो। हाम्रो समझदारी के छ भने लिपिधुराबाट चाहिँ लिपियाधुराबाट जुन नदी बग्छ त्यो हाम्रो हो, त्यसैले यताको भाग मेरो, त्यसैले यो झगडा भएको हो। यसको समाधान के हो भने हामी ठाउँमा भएर विद्वानहरू बसेर निर्तुल गरौँ कि नदी हो कुन, त्यसपछि यो समस्या समाधान हुन्छ। अब यो अर्को कुरा भयो। सेकेन्ड कुरा के भने अहिलेको चाहिँ भिजिट, अब आर्मी चिफ जो इन्डियाको आउँदै हुनुहुन्छ त्यस्तो अवस्थामा आउनुभयो कि हामीले यही विषयमा लिएर 2 मेदेखि 2019को 2 मेदेखि अहिलेसम्म हामीले थुप्रै बयानबाजी गरिसक्यौँ। भारत नेपालको सम्बन्ध त्यो जतिको खराब कहिले भएन, त्यति नराम्रो सम्बन्धहरू हामीले शब्दहरू प्रयोग गर्यौँ, त्यो एकदमै दुःखको कुरा हो। त्यसैले यस्तो चाहिँ एउटा बिटर रिलेसन भइरहेको बेलामा, तिक्तता भएको बेलामा अहिले चाहिँ कुनै पनि यदि भिजिट भयो भने त्यसले त्यति राम्रो काम गर्दैन, किनभने जनतामा एक किसिमको अर्कै किसिमको भावहरू छन्। जुन मित्रताको भाव, जो प्रेमको भाव, जो सद्भावको भाव थियो, त्यो भन्दा पनि अलिक कसो भने हामीलाई चाहिँ हामीलाई धोका भयो, हामीलाई ठगियो भन्ने यस्तो किसिमको भाव छ। त्यस हुनाले यो भिजिटलाई पनि र यो अहिले चाहिँ गुप्तचरको प्रमुखको भिजिट पनि त्यसैले पनि होला र चाहिँ त्यो कुरा चाहिँ हाम्रो उनको एम्बेसडरले पनि गर्न सक्नुहुन्थ्यो, तर मेरो विचारमा उहाँले कुनै विशेष मेसेज लिएर आइराख्नु भएको होला जो चाहिँ उहाँले आफै कम्युनिकेट गर्न चाहनुहुन्थ्यो जस्तो लाग्छ, जुन कुनै स्ट्रेटेजी अन्तर्गत। तर त्यसैले यसलाई जुन चाहिँ हाम्रो इन्डियाको प्रधान सेनापति जो हुनुहुन्छ थल सेना अध्यक्ष, उहाँको चाहिँ अहिले अनररी र्याङ्क लिन आउनुहुन्छ नेपाली आर्मीको, त्यसको व्यवस्था पनि गर्नलाई त्यसमा सजिलोसँग स्वाभाविक रूपले चाहिँ यो कुरा जाओस्। यसमा चाहिँ कुनै दुई मत छैन, नेपालको आर्मी र भारतको आर्मीमा कुनै मतभिन्नता छैन। दुईटै आर्मीले एकअर्कालाई सहयोग गरेर हामीले कठिन समयमा पनि समस्यालाई समाधान गरेका छौँ भन्ने यी सब कुराहरू हुन सक्छ, किनभने मैले अनुमान मात्रै गरेको अहिले यो समयमा के गर्न सकिन्छ भनेर। अर्को कुरा के भने अब रह्यो जुन यो सम्बन्ध जो तिक्तता छ यसलाई चाहिँ अझ कसरी मधुर ल्याउने, कसरी अरू पनि भिजिट गराउने र कालापानीको समस्यालाई कसरी समाधान गर्ने, मुख्य कुरा कालापानीमा हो अड्केको हो। अब यो यसको लागि केही कुराहरू भएको होला, केही स्ट्रेटेजी हुन सक्छ जुन चाहिँ त्यो गरेर स्लोली जाउँला भन्ने पनि होला। त्यसले गर्दाखेरि मेरो विचारमा यो सम्बन्धलाई त्यसो लिउँ र एउटा मौका सम्बन्ध सुधार्नको लागि भारतले नै प्रयास गरेको हुनाले एक मौका हामीले भारतलाई दिनुपर्छ। यद्यपि म फेरि भन्छु शिष्टाचारको हिसाबले योभन्दा अर्कै मान्छे आएको भए राम्रो हुन्थ्यो। मलाई लाग्छ जुन अहिले चाहिँ थल सेनाध्यक्ष
जनरल मुकुन्दजी आउँदै हुनुहुन्छ मोहन, उहाँको चाहिँ भ्रमण राम्रो होस्। डाक्टर साहब, तपाईँ सुन्दै हुनुहुन्छ मेरो आवाज? उहाँसँगको टेक्निकली हामी चाहिँ एकछिनको लागि चाहिँ हाम्रो चाहिँ सम्बन्ध टुटेको छ। म फेरि पनि जोड्यौँला। तर आम रूपमा जुन तरिकाले अहिले भेटघाटहरू भयो, यो भेटघाट पछिका दृश्यहरूको बारेमा जुन कुराकानीहरू अहिले चाहिँ बाहिर आएका छन्, यो एकै आम जनताको लागि एउटा आशंकाको, अविश्वासको, आम जनताले चाहिँ लिम्पियाधुरा लिपुलेखका सम्बन्धमा चाहिँ नेपाली जनताले धोका पाएको महसुस गरेको, ठगिएको, हेपिएको महसुस गरेको अवस्था चाहिँ हो। यद्यपि यो बीचमा भारतबाट डाक्टर साहबले भने जस्तै भारतबाट यदि सकारात्मक प्रयास थालिएको हो भने नेपाल भारत सम्बन्धमा विगत 1 वर्षदेखि देखिएको उतार चढावको यो एउटा ब्रेक थ्रु हुन सक्ने अपेक्षा र आशा विश्वास गर्न सकिन्छ। तर डिप्लोमेसीमा, कूटनीतिमा देखिने एउटा, तर पर्दा पछाडि अर्कै हुने गरेका छन्। त्यो देखिने कुरा चाहिँ अहिले चाहिँ हामी नाङ्गो आँखाले देख्न सकिरहेका छैनौँ भने एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। डाक्टर साहब फेरि पनि जोडिनु भएको छ। म फेरि पनि डाक्टर साहबलाई सोध्न चाहन्छु, डाक्टर साहब पोजिटिभली हेर्दा चाहिँ हेरौँ न त, अब शङ्का, आशंका, डर, त्रास वा एक किसिमको ठगिएको, हेपिएको र आफूलाई चाहिँ अलिकति चाहिँ अप्ठ्यारो महसुस भएको पक्कै पनि हो। भारतले पनि चाहिँ महसुस गरेको हुनुपर्दछ कि नेपालसँगको सम्बन्ध हाम्रो चाहिँ यसरी चाहिँ दिन प्रतिदिन चाहिँ अलिकति असहज बन्दै गएको छ, किन बनेको होला भन्ने चाहिँ पक्कै पनि भारतीय पक्षले चाहिँ यसको व्याख्या, विश्लेषण र यसको चाहिँ अनुसन्धानहरू पनि गरेका होलान्। तर सम्बन्ध जसरी चाहिँ एउटा चाहिँ कठिन बाटोतिर चाहिँ अग्रसर भएको थियो, यस अर्थमा अहिलेको चाहिँ यो भ्रमणलाई चाहिँ ब्रेक थ्रुको रूपमा लिन सकिन्छ र यसबाट चाहिँ एउटा संवादको थालनी सुरु भयो भने चाहिँ सकारात्मक सोच र दृष्टिकोण राख्न सकिन्छ। म यसमा आशावादी छु। हेर्नुहोस्, भारतसँग सम्बन्ध चलाउनु त मलाई केही गाह्रै लाग्दैन। यो सम्बन्ध किन भारतसँग बिग्रिन्छ भने किनभने हामीले भारतसँग चल्नै जानेको छैन। यस विषयमा फेरि म कुनै अर्को बेला चाहिँ विद्वानहरूसँग छलफल गरौँला। म त भारत बसेर भारतको नाडी सबै छामेर आइसकेको छु नि। भारतसँग सम्बन्ध चलाउन केही गाह्रो छैन। सम्बन्ध के भने हामीलाई नै चलाउन आउँदैन। कहिले के गरिदिन्छौँ, कहिले के गरिदिन्छौँ, कहिले हाम्रो आफ्नै गडबड भइरहेको हुन्छ, अनि त्यो भारतको उतातिर रियाक्सन अर्कै भइरहेको हुन्छ, अनि हामीले भन्छौँ भारतको बिग्रियो। बिग्रे पनि हो। जस्तो अहिले कालापानीमा एकदमै साह्रै सिरियस कुरा हो, कालापानी हाम्रो हो भन्ने मलाई पनि लागिरहेछ। किनभने 1816 को सन्धिमा त्यो कालापानीको यतातिर हाम्रै हो, त्यो महाकालीको। तर चाहिँ भारतको सम्झाइमा के छ भने त्यो लिपुलेख निरको खोला चाहिँ महाकाली हो, त्यसैले यतातिर हाम्रो हो। अब यो कसैले धोका दिएको होइन। मैले पनि हामीले भारत खराब भन्न अहिले सकिरहेको छैन, भारतले पनि नेपाल खराब भन्नु हुँदैन। किनभने हाम्रो दाबी जो छ त्यो आधार छ। उनीहरूले पनि जे भनिरहेका छन् त्यसको पनि एउटा आधार खडा गरेका छन्। त्यसको उपाय के हो भने हामी विद्वानहरू बसौँ, कूटनीतिकहरू बसौँ, विशेषज्ञहरू बसौँ र छलफल गरौँ। यदि उनको भनेको कुरा ठिक हो भने त्यही ठिक हो, हाम्रो भनेको कुरा ठिक हो भने हामी ठिक हो, अनि त्यो कुरा मानौँ। त्यसमा पनि यदि के बाधा व्यवधान छ भने त्यसमा पनि अरू पनि उपायहरू छन्। कालापानी यदि भारतलाई छोड्नै हुँदैन, एकदम गाह्रो छ, समस्या छ भने त्यो कालापानीको ठाउँमा चाहिँ धेरै उपायले चाहिँ मान्छेले समाधान गरेका छन्। त्यसैले त्यो उपाय पनि छन्। लिजमा पनि जान सक्छ, एक्सचेन्ज टेरिटोरी पनि एक्सचेन्ज गरेर लिन सकिन्छ, के गर्न सकिन्छ, दुनियाँभरको उपाय छ, त्यो गर्न सकिन्छ। त्यो सबै जानको लागि पहिला त बसेर कुरा त गरौँ कि यो किन गरौँ, यो यस्तो हो, अब यसपछि हामीले के उपाय गर्ने, त्यो गर्न सकिन्छ। भारतसँग हामीले चाहिँ मलाई त केही गाह्रो लाग्दैन है। भारतको समस्या बुझ्नुहोस्, र अहिलेसम्म नेपालले बुझेकै थियो। भारतका जति काश्मीरका समस्या थिए, जति आतंकवादी समस्या थिए, नर्थ वेस्टका समस्या थिए, नेपालले सधैँ मद्दत गर्यो। भारतलाई हामीले जुन चाहिँ बाचा दिएका थियौँ हामीले पुरा गरेका छौँ। त्यसैले भारतले आफ्नो संवेदनशीलतालाई जसरी नेपालले विश्वास गरेको थियो आज पनि विश्वासघात भएको छैन। त्यस हुनाले भारतले नेपालले विश्वास गर्नुपर्छ। अब अलि चाहिँ रह्यो कि जुन कठुता आएको छ यसलाई कसरी हटाउने भन्ने यो पहल चाहिँ गर्नुपर्नेमा भारतले नै एउटा स्टार्ट गरेको हो। तपाईँले भने जस्तै यो बुझ्नुपर्छ र खास चाहिँ यो कर्मचारी आएर स्टार्ट गरेको भन्नुभन्दा पनि जब महारथी आउनुहुन्छ त्यहाँबाट स्टार्ट हुन्छ भने टर्निङ पोइन्ट हुन्छ भन्ने मलाई लागिरहेछ। ओके, त्यसो हो भने यसरी पनि अब यसलाई व्याख्या गरौँ डाक्टर साहब।
उहाँ आउनुभयो, भेट्नुभयो, छलफलका विषयवस्तुहरू चाहिँ जे जति बताइएको छ हामी त्यसलाई नै विश्वास गर्नुपर्ने एउटा अवस्था छ। विश्वास गरौँ, हाम्रो देशको प्रधानमन्त्रीजीले भेट्नु भएको छ र जे बताउनु भएको छ त्यही विषयवस्तुहरू छलफल भएको हो भने यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ। अब डिप्लोमेसीमा तपाईँहरू त धेरै जानकार हुनुहुन्छ, बताइदिनुहोस् समस्याहरू देखा परिसकेपछि फर्स्ट लाइन, सेकेन्ड लाइन, थर्ड लाइनको चाहिँ डिप्लोमेसी च्यानलहरू प्रयोग गरिन्छ। अहिलेको नेपाल र भारत बीच देखिएको यो सम्बन्ध चाहिँ सेकेन्ड र थर्ड लाइन प्रयोग गरेर समाधान हुन्छ कि यो उच्च स्तरीय लेभलकै चाहिँ भिजिट र छलफलको माग गरिरहेका छन्? हो, अहिले तपाईँ एकदम क्रुसियल कुरामा आउनुभयो, एकदम सही कुरामा आउनुभयो। यही हो, बुझ्नुपर्ने कुराहरू यही हो कि हामीले सुरुवात गर्ने कसरी, सुरुवात गर्नको लागि जसरी हामीले चाहिँ मैले भनेको थिएँ कि एउटा स्पेसल इन्भोय पठाउनुहोस् भारतमा, त्यहाँको नर्स जस्तो डाक्टरले छामेर आउँछ त्यस्तो छामेर आउँछ र हामी त्यस किसिमले स्ट्रेटेजी बनाएर अगाडि बढौँला। त्यो भएन, भारतले नै पठायो, त्यो पनि हाम्रो नाडी छामेर जान्छ र त्यहाँ स्ट्रेटेजी बन्छ है। अब त्यो बन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तयार हुनुपर्छ र हामीले के सोचिरहेछौँ। अरू एउटा प्रश्न के थियो तपाईँको? आइम सरी, मेरो प्रश्न के थियो भने पहिलो र दोस्रो र तेस्रो च्यानल प्रयोग गर्नुभन्दा गरेर चाहिँ अहिलेको चाहिँ डिस्प्युट अहिलेको चाहिँ एकदम ठिक, यो यसको पनि आवश्यकता छ। पहिला त के भने सबभन्दा पहिले हेडहरूले एउटा चाहिँ डिटर्मिनेसन, पोलिटिकल डिटर्मिनेसन हुनुपर्छ कि हामीले यो सम्बन्धलाई विवरण दिन दिँदैनौँ। त्यो डिटर्मिनेसन चाहिन्छ। अहिले सचिव गएर सचिव भेटेर हुँदैन, फर्केर आउँछ मुख लट्काएर, ऊ पनि जान्छ फर्केर, ऊ पनि फर्केर आउँछ। पोलिटिकल डिटर्मिनेसन फर्स्ट हुनु पर्यो कि हामीले काला पानीलाई जे हालतमा पनि समाधान गर्छौँ। त्यसपछि चाहिँ कर्मचारीहरू खट्छन्, मन्त्रीहरू खट्छन्, अनि त्यसलाई चाहिँ कुराहरू गर्छन्, समस्याहरू पहिल्याउँछन्, कति मिल्ने कुरा हुन्छ, कति नमिल्ने कुराहरू हुन्छ, त्यसलाई फेरि अर्को बाटो पुर्याउँछन् र बाटो त्यो लिने जो दुइटै पक्षलाई एक्सेप्टेबल होस्। त्यो त हाम्रो नेगोसिएसनमा हामीले पढेको गरेको प्रयास गरेको समस्या हो। अब रह्यो सेकेन्ड डिप्लोमेसी, थर्ड डिप्लोमेसी, यहाँ चाहिँ अहिले सानोतिनो कुराले अहिले काम गर्दैन। अहिले चाहिँ फर्स्ट पोलिटिकल डिटर्मिनेसन, त्यो भएपछि हामी चाहिँ फ्याक्टमा जाउँ र फ्याक्टमा गएपछि यो कसैले भने यो त होइन नि, कहिले नाकाबन्दी खोलिदिउँ, अहिले चाहिँ 4वटा बोरा चाहिँ ट्रक पठाइदिउँ कसैको पावर लगाएर, त्यस्तो होइन। यो देशको सार्वभौम सत्ता र देशको अखण्डता, देशको चाहिँ सीमासँग सम्बन्धित कुरा हो। यसमा चाहिँ दोस्रो तेस्रो कुरा हुँदैन। जस्तो दोस्रो तेस्रो कुरा गर्नु भने म एउटा जस्ट रेफरेन्स गरिदिन्छु। फुलबारीको बाटो हामी लियौँ, हेर्नुहोस्, फुलबारीको बाटो भारतबाट लियौँ बङ्गलादेश जानलाई। त्यसबेला म भारतमै थिएँ। फर्स्ट ट्र्याक डिप्लोमेसी कामै गरेन। यता भारतको राजदूतले पनि भन्नुभयो यो हुँदैन, उता परराष्ट्र मन्त्रालयले पनि भन्यो यो हुँदैन, सक्दैन, बहुत गाह्रो छ। त्यसै बेला चाहिँ त्यो बाटोमा चाहिँ फुलौरिया ड्रप भएको थियो आर्म्सहरूको बङ्गलादेशको नजिक नजिक। त्यसपछि भारत चाहिँ चिन्तित थियो, कसरी यो बाटो दिने, कसरी बाटो दिने। त्यसबेला म चाहिँ कार्यवाहक राजदूत थिएँ। त्यसबेला मैले चाहिँ 3टै डिप्लोमेसी चलाएँ। फर्स्ट डिप्लोमेसी पनि चलाएँ, सेकेन्ड ट्र्याक पनि चलाएँ, थर्ड ट्र्याक पनि चलाएँ र फुलबारी बाटो लिएँ। अब यो अचम्मको कुरा हो, कसरी भयो के भयो भने फेरि अर्को छुट्टीको कुरा गरौँला, त हामी सबै अर्को कुरा गरौँला कि कसरी भयो के भयो त्यसमा। तर तपाईँले भनेको कुरामा अहिले सेकेन्ड ट्र्याक थर्ड ट्र्याक नगरौँ, एकदम सिन्सियर भएर गरौँ, किनभने भारतको जनता पनि त्यति संवेदनशील छ, नेपालको जनता पनि त्यति संवेदनशील छ। अहिले यसलाई चाहिँ धेरै नचलाएर एकअर्काको आदर गरेर, एकअर्काको मान गरेर, सार्वभौम सत्ताको हामी अनर गरेर हामी कुरा गरौँ, इक्वल फुटिङमा कुरा गरौँ र एकअर्कालाई जसरी मैले भने आँखा हातको सम्बन्ध त्यस्तो बनाएर हामीले एकअर्कालाई मद्दत गर्दै जाउँ। यो समस्या समाधान गर्न सकिन्छ, मलाई कुनै पनि शङ्का छैन। डाक्टर साहब अन्त्यतिर छु, तर महत्त्वपूर्ण अर्को प्रसङ्ग के हो भने भेटघाट गर्नु डिप्लोमेसीमा कुनै देशको इन्भोइसँग, कुनै देशको चाहिँ उच्च पदस्थ कर्मचारीहरूको मुलुकभित्र चाहिँ आगमन भएपछि, छलफल भएपछि दुई देशीय हितका पक्षमा कुराकानी हो, जनताको हितमा कुराकानी हो भने नेताहरूसँगको भेटघाटहरू चाहिँ पारदर्शी नहुनु र नेताहरूले भेटेर पनि नभेटेको जस्तो एक्टिङ गर्नु यो कति उचित छ? यदि देश र जनताको हितमा हो भने चाहिँ भेटेको कुरालाई भेटेको छु भन्दा चाहिँ के अप्ठ्यारो हुन्छ? स्रोतहरूले
अन्य चाहिँ ठिक भन्नुभयो, एकदम राम्रो कुरा। अन्य चाहिँ स्रोतहरूले एभिडेन्सहरूले चाहिँ नेताहरूसँग भेटेको कुरालाई पुष्टि गरिरहेका छन्, तर नेताहरूले ठाडै चाहिँ विज्ञप्ति जारी गरेर हामीले भेटेका छैनौँ, हामीसँग कुनै छलफल भएको छैन भनेर आम जनता सामु चाहिँ सफेद झुट बोलिरहेका छन्। यस्तो चाहिँ किन हुन्छ? यसको पछाडिको रहस्य चाहिँ के हो? अब यो हेर्नुहोस्, यो अहिले त मैले थाहा पनि छैन तर उहाँले के विज्ञप्ति दिनुभयो, तर यदि भेटेको छ भने भेटेको छ भन्नु केही गलत छैन। त्यो मान्छेले गलत फर्मी दिनु हुँदैन, जनतालाई गलत इन्फर्मेसन नदिनुहोस्, बरु अहिले नबताउनुहोस्, म यो बारेमा पछि बताउँला त्यो भन्नुहोस्, तर म भेटेकै छैन भन्नु यो गलत। जनतालाई चाहिँ हामीले धोका दिनु हुँदैन। जस्तो अहिले चाहिँ प्रधानमन्त्रीसँग त्यो चाहिँ रको चाहिँ प्रमुखले के कुरा गर्नुभयो, हुनसक्छ चाहिँ देशको संवेदनशीलतालाई ध्यान दिएर अहिले तुरन्त बताउन मिल्दैन, त्यहाँसम्म ठिकै छ। तर मैले भेटेकै छैन प्रधानमन्त्रीले भन्नुहुन्छ भने गलत हुन्छ। त्यस्तै अरू नेताले पनि म भेटेको छैन भन्नु गलत हो। यो चाहिँ नगरौँ, यस्तो प्रयास राम्रो होइन, देशको लागि पनि राम्रो होइन, यो यस्तो नगरौँ। अब अन्तिम प्रश्न गरे डाक्टर साहब, फेरि पनि मेरो चाहिँ भारतीय सेनाको प्रमुखको नेपाल भ्रमणलाई लिएर अहिलेको यो वार्म अप भिजिटको रूपमा यदि हामीले र प्रमुखको नेपाल भ्रमण वार्म अप भिजिटको रूपमा चाहिँ लिने हो भने सेना प्रमुखको नेपाल भ्रमणताका यो भन्दा चाहिँ सहज अवस्था हुन सक्ने र त्यो भ्रमणताका एक किसिमको चाहिँ अझै चाहिँ नेपाल भारत सम्बन्धमा देखिएको विषय वस्तुहरूलाई लिएर खुलस्त रूपमा छलफल हुन सक्ने सम्भावना अपेक्षा गर्न सकिन्छ यहाँबाट? हेर्नुहोस्, योभन्दा पहिले त कहिले पनि मैले भने नि यस्तो अवस्था नराम्रो थिएन। एउटा सामान्य अवस्थामै हमेसा उताको सेनाध्यक्ष यता आउनुभयो, यताको सेनाध्यक्ष उता जानुभयो, त्यो अनर हामीले दिइरहेको थियौँ र यो एउटा पारम्परिक कुरा हो। भारत र नेपालको सम्बन्ध एउटा युनिक छ भन्ने कुरा पनि यही हो। यस्तै कुराहरू कुनै पनि देशमा एउटा आर्मीको जेनरल अर्को देशको आर्मी जेनरल र्याङ्क हुँदैन, तर हाम्रो देशमा छ। भारतको चाहिँ हाम्रो आर्मी जेनरल हुन्छ र हाम्रो आर्मी जेनरल उताको आर्मी जेनरलको र्याङ्क लिन्छ। यही त युनिक सम्बन्ध हो। हामीले भन्छौँ युनिक सम्बन्ध किन भन्छ भारतसँग, यस्ता युनिक कुराहरू छन् जो चाहिँ अरू देशमा छैन। बोर्डर खुल्ला छ, मान्छे आउँछन् जान्छन्, रेकर्डै छैन, युनिक सम्बन्ध। अब रह्यो कि यसमा कति राम्रो होला नराम्रो कुरा होला, त्यसलाई कसरी एड्रेस गर्ने अर्को कुरा हो, तर सम्बन्ध त युनिक हो। यो चाहिँ डिप्लोमेटिक सम्बन्ध भन्दा पनि यदि हाई र्याङ्कको कुनै सम्बन्ध हो भने भारत नेपालको सम्बन्ध। अब यसमा चाहिँ यदि बाधा व्यवधान समस्या उत्पन्न भइरहेछ भने त्यो दुईटै मान्छेले हामीले बसेर त्यसलाई समाधान गर्ने र एड्रेस गर्न सकिन्छ। यसले अझ मधुर, अझ गम्भीर, अझ उचाइ दिन सकिन्छ। त्यो गर्न सकिन्छ, त्यो गरौँ, त्यही मेरो सुझाव र सल्लाह। आशा गरौँ जुन भ्रमणहरू भइरहेका छन् नेपाल भारत सम्बन्धलाई चाहिँ अझै चाहिँ सुदृढ बनाउनको लागि, सहज बनाउनको लागि र सुमधुर बनाउनका लागि चाहिँ एउटा चाहिँ पहलको रूपमा चाहिँ साबित होस्, कोसेढुङ्गा साबित होस्। हाम्रा नेताहरूले चाहिँ भेटघाटका विषयवस्तुहरू अपारदर्शी राख्नुको कुनै तुक छैन। भेटेका छन् भने भेटेका छौँ र तत्त विषयमा हामी कुराकानी गरेका छौँ, वा अलिकति मुलुकलाई चाहिँ सुरक्षाको दृष्टिकोणले वा अन्य कुनै दृष्टिकोणले चाहिँ तत्कालै चाहिँ खुलाउने विषयवस्तुहरू छैनन् भने चाहिँ आम जनतालाई प्रश्न भने हुन्छ। समय आएपछि भेटको विषयवस्तुहरू हामी सार्वजनिक गर्नेछौँ भन्दा चाहिँ उचित होला। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। डाक्टर साहब हामीसँग जोडिनु भयो र यो संवादमा तपाईँ सहभागी भइदिनु भयो, यसको लागि म तपाईँलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आनन्दजी, धन्यवाद तपाईँलाई पनि, एबिसी टिभीलाई अहिलेको एकदम सान्दर्भिक र अत्यन्त जरुरी कुरामा तपाईँले यो प्रश्न उठाउनु भयो। जनता यो जान्न चाहिरहेका थिए, यो वास्तवमा हो के, कसरी बुझ्ने, यसलाई चाहिँ हामीले नेगेटिभ तरिकाले जाने कि पोजिटिभ तरिकाले जाने, जनता कन्फ्युज थियो। हाम्रो धर्म हो हामीले जनतालाई सही कुरा बताउने र अहिलेको समयमा के उचित हुन्छ देशको लागि त्यो गर्ने भन्ने जनता। यसमा तपाईँले सहभागी भएर मद्दत गर्नुभयो, योगदान दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत परराष्ट्रविद समेत रहनुभएका डाक्टर रामभक्त पीभी ठाकुर। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। घरमा सुरक्षित तरिकाले दसैँ मनाऊ। हामी अहिले चाहिँ महामारीको अवस्थामा छौँ। सामाजिक दूरी भन्दा पनि भौतिक दूरी कायम गरौँ। सामाजिक रूपमा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर, फोन प्रयोग गरेर आफन्तजनसँग हामी शुभकामना साटासाट गरौँ। एकअर्कालाई चाहिँ यस्तो पेन्डेमिकको बेला चाहिँ एकअर्कालाई चाहिँ
अलिकति चाहिँ मोटिभेट गरौँ एकअर्कालाई चाहिँ अझै चाहिँ सहज तरिकाले यो समयलाई पार गर्नको लागि चाहिँ हामी सहयोग गरौँ भन्दै म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।